आज मिति 2079 साल भदौ महिनाको 15 गते बुधबारको महावाक्य र बाबा मुख्य सारमा भन्नुहुन्छ हामी बच्चाहरूलाई, मिठे बच्चे बिहान सबेरै उठेर बाबालाई प्यारसँग याद गर्यो भने, मिठे बच्चे बिहान सबेरै उठेर बाबालाई प्यारसँग याद गर्यो भने पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। बाबाले हामीलाई भन्नुहुन्छ, हाम्रो पत्थर समान बनेको बुद्धिलाई पारस बुद्धि बनाउनको लागि बिहान सबेरै उठेर बाबालाई याद गर, तब नै तिम्रो पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ भन्नुहुन्छ बाबाले। प्रश्न, 21 जन्मको लागि मालामाल बन्ने साधन के हो? 21 जन्मको लागि मालामाल बन्ने साधन के हो? के होला? अविनाशी ज्ञान रतन प्रदान। उत्तरमा बाबा भन्नुहुन्छ, अविनाशी ज्ञान रत्नहरूको दान गर्यौ भने मालामाल बन्छौ। अविनाशी ज्ञान रत्नहरूको दान गर्यौ भने मालामाल बन्छौ, किनकि यो एक ज्ञान रत्न लाखौं रुपियाँको छ। लाखौं रुपियाँको छ। जति जसले दान गर्छ बाबाको यादमा रहन्छ, त्यति उसलाई खुसीको पारा चढिरहन्छ। बाबाले भन्नुभयो कि 21 जन्मको लागि मालामाल बन्नेको साधन भनेको जति हामीले यो समयमा अविनाशी ज्ञान रत्नहरूको दान गर्छौं त्यति नै हामी के भन्छौं, 21 जन्मको लागि मालामाल बन्छौं। र बाबा भन्नुहुन्छ कि अहिलेको यो एक बाबाको ज्ञान रत्न लाखौं रुपियाँको छ, त अरूलाई पनि यो दान देऊ। र बाबाले भन्नुहुन्छ कि जति तिमीले अरूलाई ज्ञानको दान दिन्छौ त तिमीमा पनि खुसीको पारा चढिरहन्छ। दोस्रो प्रश्न, आफूबाट कुनै पाप कर्म नहोस्, त्यसको लागि कुन चाहिँ परहेज गर्नुपर्छ? आफूबाट कुनै पाप कर्म नहोस्, त्यसको लागि कुन चाहिँ परहेज गर्नुपर्छ? बाबाले भन्नुहुन्छ कि हामीबाट कुनै पनि पाप कर्म नहोस्, त्यसको लागि कुन चाहिँ परहेज गर्नुपर्छ? अन्नको परहेज। उत्तर बाबाले भन्नुहुन्छ कि
अन्नको धेरै परहेज गर्नुपर्छ। अन्नको धेरै परहेज गर्नुपर्छ। पाप आत्माको अन्न भित्र जानाले त्यसको असर पर्छ। हरेकको परिस्थिति हेरेर बाबाले राय दिनुहुन्छ। हरेकको परिस्थिति हेरेर बाबाले राय दिनुहुन्छ। बाबाले भन्नुहुन्छ कि हामीबाट होइन कुनै पनि पाप कर्म नहोस् त कुन चाहिँ परहेज गर्नुपर्छ भनेर सोध्नुभयो। त्यसमा बाबाले भन्नुहुन्छ अन्नको परहेज होइन। कुनै पनि पाप आत्माको अन्न चाहिँ भित्र जानु हुँदैन। बाबाले भन्छ कस्तो तरिकाले धन कमाएको छ होइन, कसैलाई मारेर कमाएको छ कि मारेर कमाएपछि उसको चाहिँ कमाएको त्यो अन्न होइन हाम्रो भित्र पर्यो भने के हुन्छ, त्यसको असर पर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि पाप आत्माको अन्न भित्र पनि जानु हुँदैन जसले असर गरोस्। त्यसैले बाबाले भन्नुहुन्छ कि अन्नको परहेज गर र हरेकलाई बाबाले परिस्थिति हेरेर राय दिनुहुन्छ। ओम शान्ति। को बसेका छौ, को आउनु भयो, जीव आत्माहरूलाई थाहा छ। हामी सबै आत्माहरू यस समयमा पतित छौं। खासै गरी भारत र आम रूपमा सारा विश्व सबैले पुकार्छन्, हे पतित पावन। यो पतित दुनिया हो। सबै आत्माहरू पतित दुखी काला भएका छन्। पतित पावन हुनुहुन्छ बेहदका बाबा, जसलाई ज्ञानका सागर, सर्वका सद्गतिदाता भनिन्छ। बच्चाहरू बाबाको सामुन्ने बसेका छन्। बच्चाहरूलाई कोबाट परिचय मिल्यो? पतित पावन बाबाद्वारा। जब सतयुग थियो त्यहाँ राजा रानी तथा प्रजा सबै पावन थिए, सबै गोल्डन एजमा थिए। तिमी बच्चाहरूले अहिले बुझेका छौ हामी जीव आत्माहरू बसेका छौं। आत्मा शरीरसँग हुँदा सुख अथवा दुःख भोग्नु पर्ने हुन्छ। आत्मा शरीरमा छैन भने शरीरलाई केही थाहा हुँदैन। बाबाले भन्नुहुन्छ कि हैन सुख दुःख मान अपमान तातो चिसो सबै कुराको अनुभव गर्ने भनेको आत्माले केमा आएर हो? शरीरमा आएर। हैन शरीरबाट आत्मा निस्किन्छ त उले सबै कुराको अनुभव गर्न सक्दैन। त्यसैले आत्मा एक शरीरबाट निस्केर जान्छ अनि अर्को शरीरसँग कनेक्सन जोड्छ। त्यसपछि ऊ चैतन्य हुन्छ। शरीर जड हो, जड पनि वृद्धि हुन्छ। पहिला 5 तत्त्वको पुतला बन्छ, त्यसमा अङ्गहरू आउँछन् अनि आत्मा प्रवेश गर्छ, फेरि चैतन्य बन्न पुग्छ। अहिले तिमी जीव आत्माहरू बसेका छौ। तिम्रो सामुन्ने बाबा बस्नु भएको छ। उहाँ पनि सुप्रिम आत्मा हुनुहुन्छ र सदा पावन हुनुहुन्छ। अहिले बाबाले बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ। प्यारा बच्चाहरू, तिमी पनि बाबा जस्तो पावन बन्नुहोस्। बाबा भन्नुहुन्छ कि बाबा त कहिले पनि यो जन्म मरणको चक्रमा पनि आउनुहुन्न र उहाँ कहिले पतित पनि बन्नुहुँदैन, सदा पावन हुनुहुन्छ। त हामी बच्चाहरू यो जन्म मरणको चक्रमा आउँछौँ त अहिले पतित बनेका छौँ। त्यसैले परमात्मा धरतीमा आएर हामी पतित आत्माहरूलाई पावन बनाउनेको कार्य गर्नुभएको छ। आत्माहरू अमर हौ, तिमी पहिला शान्ति धाममा थियौ,
हामीलाई थाहा छ हामी आत्मा शिव बाबाको पासमा आएका छौँ, जसले यो साधारण शरीर धारण गरेको छ। परमपिता परमात्मा सिवाय अरू कोही छैन जसले यसरी बच्चाहरूलाई बसेर डाइरेक्सन दिन्छ। उनीहरूले त सम्झन्छन् परमात्मा कहिले कहिले आउनुहुन्न, उहाँ नाम रूपदेखि भिन्न हुनुहुन्छ। भक्त आत्माले के सोच्छन् कि भगवान त नाम रूपदेखि अलग हुनुहुन्छ र कहिले पनि भगवान आउनुहुन्न भन्छन्। तिमी बच्चाहरूलाई थाहा छ हामी फेरि 5000 वर्षपछि आएर मिलेका छौँ, चिनेका छौँ कसरी बाबाले हामीलाई पावन बनाउनुहुन्छ। आत्मा पतित हुनाले शरीर पनि पतित भएको छ, अब फेरि पावन बन्नु छ। मूल वतनमा हामी आत्माहरू पावन थियौं। यसरी आफूसँग कुरा गर्नु छ, विचार सागर मन्थन गर्नु छ। अहिले तिमी आत्माहरूलाई परिचय मिलेको छ। हामी आत्माहरू निर्माण धाममा थियौं, फेरि सतयुगमा आउँछौं सुखको पाठ खेल्न। तिमी हौ अलराउन्डर, त्यसैले पहिला सुरुमा तिमीलाई ज्ञान मिलेको छ। थाहा छ शिव बाबाले प्रजापिता ब्रह्माद्वारा ब्राह्मणहरूको रचना रच्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमी जीव आत्मालाई शूद्र वर्णबाट ब्राह्मण वर्णमा ल्याएको छु। शूद्रबाट अहिले तिमी ब्राह्मणहरू ब्रह्मा मुख वंशावली बनेका छौ। किन? बाबाले सोध्नुहुन्छ हैन, हामी शूद्रबाट ब्रह्मा मुख वंशावली ब्राह्मण बनेका छौँ, त्यो किन भन्नुहुन्छ बाबाले? किन होला? किन ब्राह्मण बनेको? वर्षा लिनको लागि। ब्रह्मा मुख वंशावली केवल संगममा नै बनिन्छ, तिम्रो लागि नै संगम हो। तिमी आत्माले भन्छौ म पहिले पावन थिएँ, अहिले पतित बनेको छु, फेरि पावन बन्छु। हे पतित पावन बाबा, फेरि आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। यसरी आफैसँग कुरा गर। अहिले आत्मालाई खुराक मिलेको छ। हामी आत्माहरू पावन थियौं, त्यति बेला मुक्ति धाममा रहन्थ्यौं, फेरि स्वर्गमा आयौं, यति जन्म लियौं, फेरि तल गिर्दै गयौं, फेरि गोल्डन एजमा जानु छ। बाबा भन्नुहुन्छ मैले 5000 वर्ष पहिले पनि भनेको थिएँ, म एकलाई याद गर। गृहस्थ व्यवहारमा धन्दा आदिमा रहँदा केवल आफूलाई आत्मा सम्झ। अब हामी पावन बन्नु छ, घर जानु छ, पावन दुनियाँको मालिक बन्नु छ। अब म आइरन एजबाट गोल्डन एजमा कसरी जाने, यो चिन्ता लागिरहोस्। बाबाले त सहज युक्ति बताउनुहुन्छ हैन। बाबाले के भन्नुहुन्छ? हर समय बाबा बिन्दु हुनुहुन्छ भनेर पनि हामी याद गरेर बस्न सक्दैनौँ। तर हामीले के गर्न पर्यो? अनि म कहाँ थिएँ, कहाँबाट यहाँ धरतीमा आएँ, जब सुरुमा यो धरतीमा आउने बेलामा मेरो अवस्था कस्तो थियो, जन्म मरणको चक्रमा आउँदा आउँदै म गिर्दै गिर्दै अहिले म फेरि त्यही सुखको दुनियाँमा जानको लागि भगवानले मलाई पढाइरहनु भएको छ भनेर मनै मनले काम धन्दा गर्दा पनि त्यो कुराकानी गर भन्नुहुन्छ बाबाले। म एकलाई याद गर्यो भने तिमी पावन बन्छौ। गीतामा 2 पटक यो महावाक्य छ, मन मना भव। हे बच्चाहरू, देह अभिमान छोड, बाबालाई याद गर, उहाँ हुनुहुन्छ अधिकारी। तिमीलाई सबै शास्त्रको सार, सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाउनु भएको छ। तिमीले जति मलाई याद गर्छौ त्यति तिम्रो आत्मा पवित्र हुँदै जान्छ। अरू कुनै उपाय छैन। पत्थर बुद्धिलाई पारस बुद्धि भन्नु छ। गंगा स्नानले पावन बनिँदैन, यदि बन्ने भए त यहाँ हुँदैनथ्यो। तर
आइरन एजमा सबैलाई आउनु नै छ। पहिला बिहान सबेरै यसै चिन्तनमा बस्नु छ। बाबाले भन्नुहुन्छ कि गंगा स्नान गर्नाले हाम्रो आत्माको मैला निक्लिँदैन, किनकि यदि हामीले गरेको आत्माको मैला हामीले जलद्वारा स्नान गरेर निस्किने भए त हामी यो कलियुगी दुनियाँमा, यो दुःखको दुनियाँमा आउनै पर्दैन भन्नुहुन्छ। भन्छ नि राम सिमर प्रभात मोरे मन। आत्माले भन्छ हे मेरो बुद्धि अब बाबालाई याद गर। बुद्धिको योग बाबासँग लगाउनु छ। अहिले जति जसले लगाउँछन् त्यति पत्थरबाट पारस बुद्धि बन्दै जान्छन्। पारस बुद्धि बनाउने वाला एक बाबा नै हुनुहुन्छ। भन्नुहुन्छ कल्प कल्प आएर संगममा तिमीलाई बनाउँछु सेकेन्डको कुरा हुने। जस्तै डाक्टरहरूले यस्तो दबाई दिन्छन् जसबाट घाउ भित्र नै खतम भएर जान्छ। बाबा भन्नुहुन्छ तिमीले पनि मुखबाट केही भन्नु छैन, हात पाउबाट पनि केही गर्नु हुँदैन, केवल बुद्धिद्वारा बाबालाई याद गर। कल्प पहिले पनि तिमीले याद गरेका थियौ जसबाट विकर्म दग्ध भएको थियो। त्यसै गरी तिमीलाई सम्झाएको थिए, अहिले फेरि सम्झाइरहेको छु। अब तिमी बाबाको यादबाट पारस बुद्धि बन्नु छ। बाबा भन्नुहुन्छ म तिम्रो पतित पावन बाबा कल्प कल्पको संगम युगमा आउँछु श्रीमत दिन। हे मेरा मीठा प्यारा बच्चाहरू, यो आत्माले सुन्छ यी अङ्गहरूद्वारा। यो हो ब्रह्मा मुख गौमुख भन्छन् नि। गाई जनावरको कुरा होइन, यिनी गाई माग्दा हुन्ने, यिनी गाई मुखबाट सुनाउँछु। मन्दिरहरूमा फेरि त्यो गाई मुख बनाइदिएका छन्। गौमुख भनेको के रहेछ? ब्रह्माको मुखाबिन्दुबाट बाबाले ज्ञान दिने भएको हुनाले ब्रह्मालाई के भनिन्छ? शास्त्र अनुसार के गराइदिए? भक्ति मार्गमा गाईको मुखबाट जल झरेको देखाइयो। तर बाबाले भन्नुहुन्छ कि ब्रह्माको मुखद्वारा मैले ज्ञान दिन्छु। त्यसैले मुखबाट पानी बग्छ, त्यसलाई सम्झन्छन् गौमुख, गंगाको जल सम्झन्छन्। अब तिमीलाई थाहा छ यो ज्ञान बाबाले तिमीद्वारा दिनुहुन्छ। यिनी गाई माता भएनी, यिनी हुन् बडी माँ, यिनको कुनै माता छैनन्। साकार मम्माको पनि यी माता भएनी, तिमीहरू सबै माताहरू गाई हौ। तिम्रो मुखबाट यो ज्ञान वर्षा हुन्छ। बाँकी पानीका नदीहरू त सबै ठाउँमा हुन्छन्, ती गंगा पतित पावनी हुन सक्दैनन्। गंगामा पनि मन्दिर छन् जहाँ देवताहरूको मूर्ति छन्। यी देवताहरूमा त ज्ञान छँदै छैन। ज्ञान तिमीलाई मिल्छ जसबाट तिमी देवता बन्छौ। देवताहरूलाई ज्ञानी भनिँदैन, विष्णुलाई अलङ्कार दिन्छन्। वास्तवमा हो तिमी ब्राह्मणहरूको अलङ्कार। तिमी बच्चाहरूले यो सुदर्शन चक्र घुमाउनु पर्छ, यसमा हिंसाको कुनै कुरा नै छैन। बाबाले भन्नुहुन्छ कि जो विष्णुको हातमा चारवटा अलङ्कार देखाइन्छ, यो संगम युगको के हो? यादगार हो। सुदर्शन चक्र, अनि गधा, अनि कमलको फूल, अनि शङ्ख देखाइन्छ। त्यो अहिलेको यो यादगार हो भन्नुहुन्छ। यी सबै ज्ञानका कुरा हुन्। ज्ञानको शङ्ख बजाउनु छ र चक्रलाई याद गर्नु छ। यो हो सुदर्शन चक्र। उनीहरूले फेरि चर्खा राखिदिएका छन्। कमल फूल समान पवित्र पनि तिमीलाई यहाँ नै बन्नु छ। गधा पनि ज्ञानको हो, जसबाट मायामाथि विजय पाउनु छ। यी सबै हुन् तिम्रा अलङ्कार। गधा तिमी बच्चाहरूलाई थाहा छ यो हो नर्क, स्वर्ग त्यसतर्फ खडा छ। तिमी संगममा छौ, एकातिर मैला
पानी अर्कोतिर सफा पानी हुन्छ, त्यसको सङ्गम हुन्छ, जुन गएर हेर्छन् यहाँ हुनुहुन्छ ज्ञान सागर परमपिता परमात्मा। र तिमी मैला नदीहरू बाबा बसेर आफू समान पवित्र बनाउनुहुन्छ। बाबालाई याद गरेर सुदर्शन चक्र घुमाऊ, यसमा कृपा आदिको कुनै कुरा नै छैन। बाबाले भन्नुहुन्छ कि भगवानले शिक्षा दिनुहुन्छ र हामीले त्यसलाई अध्ययन गरेर कहाँसम्म पुग्ने भन्ने कुरा आफ्नो हातको कुरा हो। यहाँ कसैले चाहिँ कृपा आशीर्वाद गर्नेको कुरा होइन भन्नुहुन्छ। टिचरलाई कहिल्यै भनिन्छ र मास्टरजी कृपा गर्नुभयो भने मैले उच्च पद पाउँथे। टिचरले भन्छन् पढ, बाबाले पनि भन्नुहुन्छ मैले त सबैलाई एकनास पढाउँछु, तिमीले भन्छौ पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। तिमी यस ड्रामाको कलाकार हो, फेरि ड्रामाको आदि मध्य अन्त्य रचयिता डाइरेक्टरको बारेमा थाहा छैन। तिमी त पत्थर बुद्धि हौ। अहिले तिमी बच्चाहरूले बाबालाई जानेर पारस बुद्धि भन्छौ। बाबा भन्नुहुन्छ सबेरै केवल आधा पौने घण्टा बसेर यो विचार सागर मन्थन गर। पोइन्टहरू त तिमीलाई धेरै सुनाउँछु। उनीहरूले त बसेर 18 अध्याय बनाएका छन्। भक्ति मार्गमा फेरि ड्रामा अनुसार यी शास्त्र आदि हुन्छन्। अब तिमी बच्चाहरूले पुरुषार्थ गर्नु छ, अमृत बेला उठेर आफैसँग कुरा गर। बाबाले भन्नुहुन्छ अमृत बेला उठेर आधा पौने घण्टा भए पनि विचार सागर मन्थन गर। तर दुनियामा भक्ति मार्गमा के गर्छन्? शास्त्र बनाए शास्त्रको अध्ययन गर्छन्, बाँकी जीवनमा कुनै पनि परिवर्तन छैन भन्नुहुन्छ। अब हामीले बाबालाई याद गरेर पावन बन्नु छ, मालाको दाना बन्नु छ। बाबाको यादद्वारा पवित्र बन्छौ। जति पवित्र बन्छौ र बनाउँदै जान्छौ त्यति खुसीको पारा चढ्दै जान्छ। यो अविनाशी ज्ञान रत्नको दान अरूलाई दिनु छ। धनवानहरूले दान पुण्य गर्छन् नि, तिमी हौ अविनाशी ज्ञान रत्नहरूको दानी। एक रत्न लाखौं रुपियाँको छ। तिमी जति पवित्र बन्छौ त्यति 21 जन्मको लागि मालामाल हुन्छौ। तिमी जब पारस बुद्धि थियो त्यति बेला सुख शान्ति सम्पत्ति सबै थियो। बाबाले भन्नुहुन्छ कि दुनियाँमा धनको दान गरे त त्यो मान्छेलाई दिनेवाला मान्छेले 2-4 दिनमा सकिहाल्छ। तर ज्ञानको धन होइन, ज्ञान दियो भने कोही मान्छे एकदमै होइन मानसिक रूपमा बिरामी भएको छ, उसमा मनमा सुख शान्ति चैन छैन भने पनि त्यस्तो मान्छेलाई ज्ञान दियो भने त उसले त भविष्यमा कमाई गरेर खान सक्छ नि। त्यसैले बाबाले भन्छ कि स्थूल धनको कुरा होइन कि ज्ञान धनद्वारा हरेक मान्छेलाई सुख शान्ति सम्पत्ति देऊ, तब तिमीलाई के हुन्छ? फेरि भविष्य 21 जन्मको लागि हामी मालामाल बन्न सक्छौँ। त्यसैले बाबु भन्नुहुन्छ कि अहिले पत्थर बुद्धि हुनाले सबै खत्तम भएको छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मनिश्चय गरेर सबैले उठेर उठ्ने अभ्यास गर। यो समय राम्रो हो। अँध्यारो रातमा मनुष्यले घोर पाप गर्छन्। अब तिमी पावन बन्नु छ। तिमी 100% निर्विकारी थियौ। अहिले आत्मामा मैला परेको छ, त्यो निस्कन्छ योग भक्तिद्वारा, योग अग्निद्वारा। योग ज्ञान र योगको शिक्षा बिना हुँदैन। थोरै शून्यहरू पनि प्रजामा आउँछन्। बाबा त भन्नुहुन्छ प्यारा बच्चाहरू पुरा वर्षा ल्याऊ। बाबा के भन्नुहुन्छ? भन्न त सत्युगको अन्तिमसम्म त्रेताको अन्तिमसम्म त आउने हुन्छन्, थोरै कोर्स गरे पनि अन्तिमसम्म त आउँछन्। तर बाबाले भन्नुहुन्छ कि जो सत्युगको सुरुको सुख छ त्यो फेरि अलि अन्तिममा हुँदैन नि। त्यसैले बाबाले भन्नुहुन्छ कि सत्युगको सुरुमा आएर उच्च पद ल्याउनेको मेहनत गर भन्नुहुन्छ। कल्प पहिला जसरी उही राजा उही प्रजा आदि बन्छन्,
अज्ञान कालमा पनि दान पुण्य गरे भने राजै घरमा गएर जन्म लिन्छन्। कसैले कर्म अनुसार गरिबको घरमा जन्म लिन्छन्। बाबा बसेर कर्म विकर्म अकर्मको गति सम्झाउनुहुन्छ। संगम युगमा कर्म अकर्म हुन्छ, किनकि माया नै हुँदैन। यो हो रावण राज्य, त्यो हो राम राज्य। अब रावण राज्यको विनाश भएर सत्ययुगको स्थापना भइरहेको छ। बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ। कन्याहरूलाई राम्रोसँग सम्झाउनु पर्छ। बन्धन मुक्त छन्। कन्याको कमाई माता पिताले खाँदैनन्। माता पिताले कन्यालाई पुज्दछन्। कन्या जब भिखारी बन्छन् अनि सबैको अगाडि ढोग्नु पर्छ। हुन त कन्याहरूले पनि देवताहरूको अगाडि ढोग्छन्, किनकि जन्म त पतित आमा बुवाबाट लिए नि। देवताहरू त हुन्छन् नै पावन। अहिले तिमीले बुझेका छौ, हामी नै देवता थियौं। 84 जन्म लिएर फेरि पतित बनेका छौं, उत्रिँदै आयौं। अब हामी फेरि श्रीमतमा चल्नु पर्छ। फेरि कुनै पाप कर्म हुँदैन। पाप आत्माको अन्नभित्र जाँदैन। परहेज त बताइन्छ नि, नत्र त्यसको असर पर्छ। तर कहीँ कहीँ परिस्थिति देखिन्छ कर्मको हिसाब किताब छ, अलग बनाउन दिँदैनन्। ठिकै छ, बाबालाई याद गर। लाचारी छौ भने बाबालाई याद गरेर खाऊ। बिर्स्यौ भने तिमीहरूमाथि पनि त्यसको असर पर्छ। बाबाले फेरि परिस्थिति हेरेर राय दिनुहुन्छ। अब हाम्रो घरमा सहज परिस्थिति छ, बाबाले यस्तो भन्नुभएको छ कि अब खाऊ यत्तिकै भनेर भन्नुभएको छ भने त्यो सहज परिस्थितिमा हामीले लापरवाही गर्यौँ भने फेरि त्यसको हिसाब किताब चुक्त गर्न पर्छ। तर बाबाले हुन्छ कि लाचारी अवस्थामा बाबाले याद गरेर खायो भने बाबाले छुट दिनुहुन्छ। एउटा परिस्थिति अनुसार हामीलाई चल्नु पर्ने हुन्छ। बाबालाई याद गर्यौ भने समीप हुँदै जान्छौ। अहिले त सम्मुख बसेका छौ। बाबा डाइरेक्ट सम्झाउनुहुन्छ। हे प्यारा बच्चाहरू, हे बच्चाहरू भन्दै बाबाले कुरा गर्नुहुन्छ, गरिरहनु भएको छ। त्यसैले बाबालाई याद गर्नु छ। फेरि गर नगर तिम्रो इच्छा, जसले गर्छ उसले अवश्य पाउँछ। कुरा सिधा छ। बाबाले हुन्छ, बाबाले यति प्यारसँग मेरा प्यारा बच्चाहरू भने पढाउनुहुन्छ। यस्तो प्यारो बाबालाई याद गरेनौ भने बाबाले हुन्छ कि तिमीले याद गर्ने कि नगर्ने तिम्रै इच्छा, होइन? नगरे के हुन्छ तिमीलाई नै थाहा छ भन्नुहुन्छ। यो त बुझेका छौ, यो हस्पिटल हो, हेल्थ वेल्थको युनिभर्सिटी पनि हो। यसमा केवल 3 पाइ पृथ्वी चाहिन्छ, पुग्यो। बेहदका बाबाले हेर कसरी पढाउनुहुन्छ। बाबा कति निरंकारी हुनुहुन्छ। पतित शरीर पतित दुनियाँमा बसेर तिमी बच्चाहरूसँग कति मेहनत गरिरहनु भएको छ। प्यारा बच्चाहरू, यसमा केवल 3 पाइ पृथ्वी चाहिन्छ। कलकत्तामा सेन्टर छ, कतिको कल्याण भइरहेको छ। जसले आपसमा मिलेर सेन्टर चलाउँछन् उनलाई पनि पद मिल्छ। क्लास गर्ने कोठा होस् जसमा सबैले मूल्य सुन्न सकुन्, पुग्यो। हामी त गोल्डन एजमा जानु छ। याद सिवाय अरू कुनै उपाय छँदै छैन। बाबाले भन्नुहुन्छ कि हैन, जतिसुकै ज्ञान त लिनु नै छ, तर मुख्य कुरा भनेको याद हो। यदि भगवानलाई याद गरेनौ भने अरू कुनै पनि उपाय छैन। हामी आत्माको आफ्नो उद्धार गर्नेको कुनै पनि उपाय छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि याद गर। बाबा भन्नुहुन्छ, चाहे गरिब होस् चाहे धनी होस्, 3 पाइ पृथ्वीको प्रबन्ध होस्, जसमा बसेर ज्ञान योग सिकाउन सकियोस्, पत्थरबाट पारस बनाउन सकियोस्। भन्छन् भाइ बहिनी बनाउँछन्, 20 को वर्षा छुटाउँछन्, फेरि दुनियाँ कसरी चल्छ यो त तिमी बच्चाहरूलाई थाहा छ। त्यहाँ यो दुनियाँ कुनै भोग बलबाट हुँदैन।
त्यहाँ त योग बलबाट बच्चा पैदा हुन्छ। अब तिमी त्यस नयाँ विश्वको मालिक बन्छौ। बाबाले भन्नुहुन्छ कि दुनियाँले प्रश्न गर्छन् हैन, अब तपाईहरुले दिएको शिक्षा सबैले अपनाउने भने त यो सृष्टि त ठप्प भइहाल्छ भनेर भन्छन् कि धेरै जनाको प्रश्न हुन्छ। त बाबाले भन्नुहुन्छ कि यो सृष्टिको नियम पनि छैन। यो ज्ञान संसारमा जति जनालाई सुनायो त्यति जना यो यहाँ आएर सबै परिवर्तन भए त अहिलेसम्म कति जनालाई यहाँ ज्ञान सुनाइयो होला हैन। तर बाबाले भन्नुहुन्छ कि जो सत्ययुगमा आउनेवाला सीमित संख्या छ त्यही आत्माहरूले मात्र यो ज्ञानलाई पूरा हैन फलो गर्छ भने आफ्नो जीवनमा अपनाउँछ। बाँकी त कसैले के भन्ने कसैले के भन्ने गरेर ज्ञानलाई छोडिदिन्छन्। त्यसैले दुनियाँको प्रश्न हैन कसरी दुनियाँ चल्छ भन्छन्। तर बाबाले भन्छ कि सत्ययुगमा कसरी चाहिँ बच्चा पैदा हुन्छ, योग शक्ति योग बलको कति महत्त्व छ भन्ने कुरा दुनियाँलाई के थाहा। त्यसैले अहिले तिमीले योग बलद्वारा नयाँ विश्वको मालिक बन्ने पुरुषार्थ गरिरहेका छौ भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ सबेरै उठ्ने अभ्यास बनाउनु पर्छ। सबेरै उठ्ने अभ्यास बनाउनु पर्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन अवश्य गर। सबेरै उठ्ने अभ्यास बनाउनु पर्छ। बिहानै सबेरै उठेर विचार सागर मन्थन अवश्य गर। आधा पौना घण्टा आधा पौने घण्टा बसेर आफूले आफैसँग कुरा गर। आधा पौने घण्टा बसेर आफूले आफैसँग कुरा गर। बुद्धिलाई ज्ञानद्वारा भरपूर गर। बुद्धिलाई ज्ञानद्वारा भरपूर गर। सबेरै उठ्ने अभ्यास बनाउनु पर्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन अवश्य गर। आधा पौने घण्टा बसेर आफूले आफैसँग कुरा गर। बुद्धिलाई ज्ञानद्वारा भरपूर गर। बाबाले भन्नुहुन्छ कि अमृत बेला उठेर विचार सागर मन्थन गर्नेको अभ्यास गर। कम्तीमा पनि आधा पौना घण्टा बसेर आफूले आफैसँग कुरा गर भन्नुभयो। दोस्रो नम्बरमा धेरैको आशीर्वाद लिनको लागि 3 पाइला पृथ्वीमा धेरैको आशीर्वाद लिनको लागि 3 पाइला पृथ्वीमा कलेज वा हस्पिटल खोल। कलेज वा हस्पिटल खोल। बाबा समान निरंकारी बनेर सेवा गर्नु छ। बाबा समान निरंकारी बनेर सेवा गर्नु छ। बाबाले भन्नुभयो कि धेरै जनाको आशीर्वाद लिनु छ भने 3 पाइल पृथ्वीमा
होइन, बाबाको यो घर बनाऊ भन्नुहुन्छ। किनकि यहाँ कति आत्माले आएर ज्ञान लिन्छन्, त्यसको रिटर्न हामीले पनि, जसले त्यो जग्गा दियो होइन, जसले चाहिँ त्यो जग्गा भवन निर्माण गर्ने बेलामा एक एक रुपियाँ सफल गर्यो, उसले पनि त्यो प्राप्त गर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि होइन, 3 पाइ पृथ्वीमा कलेज खोल या हस्पिटल यो होइन, बाबाको घर बनाएर सेवा गर निरङ्कारी। जसरी बाबाले चाहिँ निरङ्कारी बनेर हरेक आत्माहरूलाई ज्ञान दिनुभयो, तिमीले पनि सबैलाई यो बाबाको शिक्षा देऊ भन्नुहुन्छ। वरदान छ आजको, चारैवटा विषयमा दिनहुँ कुनै न कुनै नवीनताको, चारैवटा विषयमा दिनहुँ कुनै न कुनै नवीनताको अनुभव गर्ने तीव्र पुरुषार्थी भव। तीव्र पुरुषार्थी भव। चारैवटा विषयमा दिनहुँ कुनै न कुनै नवीनताको अनुभव गर्ने तीव्र पुरुषार्थी भव। विस्तार छ, ज्ञानमा नवीनताको अर्थ हो समझदार। ज्ञानमा नवीनताको अर्थ हो समझदार बनेर चल्नु। समझदार बनेर चल्नु अर्थात् प्रयोगमा नवीनता अर्थात् योगको प्रयोगमा नवीनता अर्थात् यसको प्रतिशतलाई बढाउनु। यसको प्रतिशतलाई बढाउनु। त्यसै गरी चारै विषयमा सोको प्रगतिमा, त्यसै गरी चारै विषयमा सोको प्रगतिमा नवीनता, सोको प्रगतिमा नवीनता, विधिमा नवीनता, विधिमा नवीनता, प्रयोगमा नवीनता, प्रयोगमा नवीनता, सेवामा नवीनता, सेवामा नवीनता, अरूलाई सहयोगी बनाउनमा वा प्रतिशत बढाउनमा नवीनता। अरूलाई सहयोगी बनाउनमा वा प्रतिशत बढाउनमा नवीनता वा अनुभव गर्नु मतलब तीव्र पुरुषार्थी बन्नु। तीव्र पुरुषार्थी बन्नु। यसबाट नै समीपताको अनुभव गर्नेछौ। यसबाट नै समीपताको अनुभव गर्नेछौ। फेरि एकपटक, ज्ञानमा नवीनताको अर्थ हो समझदार बनेर चल्नु अर्थात् आफूमा जे कमी छ त्यसलाई समाप्त गर्दै जाऊ। योगको प्रयोगमा नवीनता अर्थात् यसको प्रतिशतलाई बढाउनु। त्यसै गरी चारै विषयमा सोको प्रगतिमा नवीनता, विधिमा नवीनता, प्रयोगमा नवीनता, सेवामा नवीनता, अरूलाई सहयोगी बनाउनमा वा प्रतिशत बढाउनमा नवीनता वा अनुभव गर्नु मतलब तीव्र पुरुषार्थी बन्नु। यसबाट नै समीपताको अनुभव गर्नेछौ। अंतर्मुख
ओम शान्ति। बाबाले वरदानमा के भन्नुभयो? चारैवटा विषयमा चाहिँ कुनै न कुनै नवीनताको अनुभव गर्नु नै तीव्रको साथी भन्नु बाबाले भन्नुभयो। र बाबा भन्छ कि हरेक दिन चारै विषयमा जस्तै हिजोको भन्दा आज परिवर्तन, आज भन्दा भोलि परिवर्तन गर्नुलाई नै के भनिन्छ? नवीनता ल्याउनु। त्यसैले बाबा भन्नुहुन्छ कि ज्ञानमा नवीनताको अर्थ हो समझदार बनेर चल्नु र आफूमा कुनै पनि कमजोरी छ भने त्यसलाई समाप्त गर्दै जानु। योगको प्रयोगमा नवीनता, त्यसको प्रतिशतलाई बढाउनु। यसै गरी स्वको प्रगतिमा नवीनता, विधिमा नवीनता र प्रयोगमा नवीनता, सेवामा नवीनता ल्याउनु नै प्रतिशतलाई के हो? बढाउनु। त्यसैले बाबा भन्नुहुन्छ कि यसको मतलब सबैमा नवीनता आयो भने हामी स्वतः नै के भन्छौँ? तीव्र पुरुषार्थी भन्छौँ र बाबाको समीपताको अनुभव पनि गर्छौँ। स्लोगन: पवित्रताको अथोरिटी नै सबैभन्दा ठुलो व्यक्तित्व हो। पवित्रताको अथोरिटी नै सबैभन्दा ठुलो व्यक्तित्व हो। मुख्य सार: मिठे बच्चे, बिहान सबेरे उठेर बाबालाई प्यारसँग याद गर्यौ भने पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। प्रश्न: 21 जन्मको लागि मालामाल बन्ने साधन के हो? उत्तर: अविनाशी ज्ञान रत्नहरूको दान गर्यो भने
मालामाल बन्छौ। किनकि यो एक एक ज्ञान रत्न लाखौं रुपियाँको छ। जति जसले दान गर्छ बाबुको यादमा रहन्छ, त्यति उसलाई खुसीको पारा चढिरहन्छ। दोस्रो प्रश्न, आफूबाट कुनै पाप कर्म नहोस् त्यसको लागि कुन चाहिँ परहेज गर्नुपर्छ? उत्तर, अन्नको धेरै परहेज गर्नुपर्छ। पाप आत्माको अन्न भित्र जानले त्यसको असर पर्छ। हरेकको परिस्थितिलाई हेरेर बाबाले राय दिनुहुन्छ। ओम शान्ति।